गठबन्धनको बलमा एघार महिनादेखि सत्ताको बागडोर हाँकिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय सत्ताच्युत हुने त होइन भन्ने पिरोलोमा छन् सरकार ढाल्ने र गठबन्धन तोड्ने षड्यन्त्र भइरहेको उनी आफैले सङ्केत गर्न थालिसकेका छन् अनेक काण्ड र ठुला भ्रष्टाचार प्रकरणले चौतर्फी घेराबन्दीमा परेका प्रचण्ड पटक पटक गठबन्धनको बैठक गरेर नेताहरूको नाडी छाम्ने काम गरिरहेका छन् आफू र आफ्नो पार्टी रिताएरै गठबन्धन दलहरूलाई पद उपहार दिँदै सत्ता टिकाइरहेका प्रचण्ड जसरी पनि गठबन्धन टिकाउने र सत्तामा रमाउने रणनीतिमा छन् रात दिन विभिन्न किसिमले गठबन्धन तोड्ने सरकार ढाल्ने अर्को बनाउने के के भन्ने त यो दिन एक थरीको खेल तर मैले मेरो विश्लेषणमा मैले हेर्दा र हामी गठबन्धनका बैठकहरू सबै गर्दा गर केही हुनेवाला छैन यो गठबन्धन पुरै अवधि जान्छ नेपालको आन्तरिक राजनीतिमा सत्ता समीकरण निर्माणदेखि सरकार टिकाउने वा ढाल्ने खेलमा विदेशी शक्तिको चलखेल विगतदेखि नै हुँदै आएको छ पछिल्लो समय बाह्र बुधे सम्झौताका पक्षधरहरू प्रचण्ड सरकार ढाल्ने कोसिसमा लागेको विश्लेषण हुन थालेको छ बाह्र बुधे सम्झौतालाई यथास्थितिमा राख्न चाहने आन्तरिक तथा बाह्य समूह सरकार ढाल्न सक्रिय रहेको विश्लेषकहरूको टिप्पणी छ यसमा एक्टिभेट भएका व्यक्तिहरू जति छन् त्यो सबै कहीँ न कहीँ त्यो जेएनयुको एसडी मुनि टिमसँग जोडिन्छ mm. पहिले यो जति सरकारमाथि हमला गर्ने सरकारमाथि विभिन्न मुद्दाहरू ल्याउने जुन विषय छ हालाकि मैले भ्रष्टाचारलाई मैले ढाकछोप गर्न वा भ्रष्टाचारको पक्षमा म जान खोजेको होइन मैले त्यसमा केही त्यसलाई समर्थन गर्न खोजेको होइन त्यसको छानबिन होस् र कडा ढङ्गले हुनुपर्छ भ्रष्टाचार विश्व त्यो आफ्नो ठाउँमा छ तर प्रधानमन्त्री पद प्राप्त गरेका प्रचण्ड पछि सरकार धरापमा पर्ने देखेपछि ओलीलाई धोका दिँदै पुनः देउबा क्याम्प फर्किएका थिए पुस दसमा प्रचण्डले दिएको धोका बिर्सिएर देउबाले प्रचण्डलाई पुनः हार्दिकताका साथ स्वीकार गरे प्रचण्ड देउबाको पुनर्मिलनलाई पश्चिमा शक्तिको मिली भगत भएको भाग विश्लेषण हुँदै आएको छ अझ स्पष्ट रूपमा भन्नुपर्दा भारत र अमेरिकाले देउबा प्रचण्डको मिलन गराएको र भारत अमेरिकाले नचाहेसम्म यो गठबन्धन नटुट्ने दावी विश्लेषकको छ उनले एमसिसी पास गरिदिएपछि एमसिसी पास गर्न म तयार भइदिएपछि अमेरिकाले उनको समर्थन गरिरहेछ भारत उनको समर्थनमा छ अब अमेरिका र भारत उनको समर्थनमा हुन्जेलसम्म उनलाई कसरी सत्ताबाट हटाउन सक्छ र तपाईँले अहिले शेरबहादुर देवालले जतिसुकै मान्छेले भने पनि उसले त्यसलाई छोड्न खोजिरहेको छैनन् नि डक्टर शेखर कोइरालालाई नि भनिरहेछन् त्यो उसलाई हटाउनुपर्छ भनेर तर शेरबहादुर शेरबहादेबा चुपलाएर भएको छ यो कारण के हो भनेदेखि जुन दिन भारत र अमेरिकाले प्रचण्डलाई अब हटाउनुपर्छ भनेर सोच्दैन तबसम्म सत्ता छैन ने नेपालको आन्तरिक राजनीतिक नेपालमा सत्ता हत्याउन होस् या सत्ता टिकाउन आन्तरिक राजनीतिको अङ्कगणितको भूमिका कम तर बाह्य शक्तिको सहारा र आशीर्वादले ठुलो अर्थ राख्छ प्रधानमन्त्री हुनसाथ भारतबाट विदेश भ्रमण सुरु गर्ने भन्दै भारतलाई रिझाएका प्रचण्डले भारत भ्रमणताका देखाएको नतमस्तक चरित्र ताजै छ भारतलाई रिझाउँदा चिनलाई व्यवस्था गरेको आरोप उनले खेप्दै आएका छन् द्वैध चरित्र धारण गर्न सक्ने प्रचण्ड राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिको सन्तुलन मिलाएर कति डेल सत्ता टिकाउन सक्छन् त्यो भने आम चासोको विषय बनेको छ सक... यो होटेल भिजनका लागि निम्लेकी शर्पा काठमाडौँ